Durga Prasaila Sunirgi Garcha Baba. There are several Durga Prasais God. Namma Ganatantra Bhanne Kaam Chahe Ke Ek Tantriya. Sara Kaam Karo Ani Bhancha Maile Check Nakate Ghas Katne Ta Bhannuncha. Te Ghas Katne Ko Paisa Rakhidiyacha. Thulo Bhag Khana Khojne Thulai Shatru Lagcha. Santino Shatru Lagdaina. Kanuni Dita Bhaisakyo. Unnihar Ke Ta Lagdaina. Daurama Suddha Bhar Lagaidiyacha. Marda Kheri Suddha Bhar Tirinu Bharnu Parne. Hamile Ganatantra Diyau. Dharan Nirpeksha Diyau. Sangheta Diyau. Samaj Ke Bhaneyati. जनता पाए कि अच्छा कांग्रेस को तुम्हें कांध गले तुम गनाई सके ठाईन अब कुछ डिसरजेंट हो तो बोके को कांध के तुम सफा होने सिंहदौर नांगी सको घुसखोरी चाहिए न्यायालय चुपचाप संवैधानिक अंग का प्रमुख जमीन बिक्री में हेमराज सेनाई सेनाई सर यहाँ हार्दिक स्वागत है नमस्कार धन्यवाद सेनाई सर राजनीति नजिक निहाल्नु राजनीति भन्दा अलग फरक विषय चर्चा को शिखर में एउटा सामाजिक अभियन्ता दुर्गा प्रसाई मेडिकल व्यवसायी व्यापारी उनी यति बेला प्रहरी हिरासतमा छन् किनकि उनले हाल प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीमाथि नै अलि गम्भीर प्रश्न उठाए त्यो कारणले हिरासतमा छन् र कतिपयले उनी छुट्नुपर्छ भन्ने खालका कुराहरू पनि गरिरहेछन् यहाँलाई चाहिँ के लाग्छ होइन उनी त छुट्नुपर्छ नि कस्तो कुरा गरे तपाईँले छुट्नुपर्छ केस लाउँदैमा तपाईँको गणतन्त्र हुने कि लोकतन्त्र गणतन्त्र हुने कि जतिखेर मलाई अहिले हाँसो उठ्छ जतिखेर पञ्चायतको पिरियडमा लेख्न पाइएन बोल्न पाइएन क्रिटिसाइज गर्न पाइएन भनेर ओलीजी लगायत हामी सबै जेल बसेका मान्छे हामीहरू सबै के त राष्ट्रिय तत्त्व त देखेर त्यो फ्यालिएर तपाईँको के त भनिदिनु चाहिने बहुदलीय शासन व्यवस्था संवैधानिक राजतन्त्र निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्र प्रादुर्भाव भयो 2046 सालमा त्यसपछि लेख्न पाउने भयो बोल्न पाउने भयो र हामीले ठुलो उत्सव मनायौँ अब लेख्न पाइन्छ बोल्न पाइन्छ भनेर उत्सव मनायौँ अब त्यो लोकतन्त्र के त भनेदेखि चाहिँ त्यो संसदीय दल संसदीय प्रजातन्त्रले पनि के गरे त चाहिँ फलिफाप भएन भनेर 2063 सालमा के त गणतन्त्र अझ अझ एडभान्स अझ एडभान्स अब भनिसकेपछि अब अहिले आएर एउटा मान्छेले कि प्रधानमन्त्रीलाई आक्षेप लायो अरे प्रधानमन्त्रीलाई आक्षेप लायो अरे भनिसकेपछि पावरमा छु भने छुनिहाल्नुपर्छ वाक्युद्ध त चलिरहन्थ्यो प्रधानमन्त्री र प्रसाई बिच होइन वाक्युद्ध चल्छ नि किन चल्दैन राम्रो काम गरेर हिँड्ने भए चल्दैन थियो उहाँले राम्रो काम देशको लागि जनताको लागि के दिनुभयो केही पनि दिनुभएन रोग दिनुभयो भोग दिनुभयो गरिबी दिनुभयो दिन प्रतिदिन जनता ओह्रालो लाग्दै गयो उहाँहरू धनी बढ्दै जानुभयो अनि गरिसकेपछि यी विकृतिहरू देखिसक्दाखेरि चाहिँ त अनि त्यसपछि अनि एउटा जागरुक समाज उठ्यो त्यसको त एउटा चाहिँ उसले के गरिदियो भने प्रादुर्भाव के गरिदियो भने हेर यसो छ प्रष्टाउने मान्छे त चाहियो नि त प्रष्टाउने मान्छे चाहियो यदि यिनीहरूले राम्रो गरेर हिँडे भए राम्रो गरिदिएको भए जनतालाई अमन चाहिँ दिएको भए त्यो चाहियो नि यसो है भन्नेलाई ढुङ्गा हान्थ्यो नि जनताले यति राम्रो व्यवस्था हामीलाई दिएको छ हामीलाई अमन चाहिँ भएको छ कोही विदेश गएको छैन किशोरहरू मालामाल छन् युनिभर्सिटीहरू बेपत्ता चलेका छन् काम गर्ने वातावरण छ उद्योग धन्दाहरू प्रशस्त खोलिदिएको छौँ भन्ने यदि चाहिँ नि शासकले गरिदिए भए शासक भने त के हो त भनेदेखि चाहिँ गार्जियन हो जनताको गार्जियन हो त्यो गार्जियनले के गर्दा राम्रो अवस्था दिइदिएको भए यो कुराहरू आउँदैन थियो आउँदाखेरि अब यसमा के त क्रिटिसाइज भयो भनेर चाहिँ नि उहाँहरूले गएर उनीहरूको हातमा पावर छ भनेर अब भटाभट समाते थुनियो भने त तपाईँलाई सुनिने भयो मलाई थुनिने भयो के भयो र तपाईँले भन्नुभयो किन किन सोध्नु गएस कृष्णजी तपाईँ भने त जवाब दिनेको होस् न्यु खोज्न केही पनि चाहिँदैन हेर्नुहोस् है जस्तो मान्छे जस्तो चाहिने गणेश मान्छी भन्नुहुन्थ्यो मान्छे बिचमा झगडा गराउनु केही पनि चाहिँदैन के भयो दुईजना मान्छे हिँडिराखेको ठाउँमा एउटा तपाईँ यता आउनुहोस् त भन्ने पर के अरे भने भुसभित्र धान हुन्छ भन्ने छोडिदिइहाल्ने अनि त्यसले के भन्यो भने यसो भने पत्याउँदैन अरे कि त्यति भन्दा तँलाई एकान्तमा लान्छ फटा झगडा बनाउनु केही पनि हुँदैन त्यस कारण यिनीहरूले अब के त राम्रो काम के छ ओलीजीको के थियो त त्यहाँ पैसा छ भनिदियो हाजिरमा चार वर्ष पैसा पनि थोरै मात्रै भनिएन फेरि होइन जति होस् थाहा नहुने कुरा 5 रुपियाँ ल भनौँ न यो इल्लिगल प्याज छ किनकि एमाउन्टको कुरा नगरौँ भन्नु भएन कि सानाले सानै गर्छ हेर्नुहोस् भन्नु भएन कि अब सानाले चाहिँ नि समुद्रमा जाँदाखेरि पनि लोटा लिएर जान्छ एक लोटा पानी ल्याउँछ ठुलाले के गर्छ ट्याङ्कर लिएर आउँछ एक ट्याङ्कर पानी ल्याउँछ प्रधानमन्त्रीले राखिसक्दाखेरि त 2-4 हजार त राख्दैन लेभलबाट प्रधानमन्त्री लेभलबाट जाँदाखेरि त राख्दैन
लडाइँ सिलसिलामा अब त्यो आजभन्दा चार वर्ष पहिले ग्लोबल वाच भन्ने एउटा पत्रिकामा के त निस्किएको थियो हेर्नुहोस्। त्यसमा चाहिँ फ्रेन्च नागरिक अहिले उसको नागरिकको नाम आएन ना, उसले के छ भने यो डिटेल यस्तो आर्टिकलै लेखेर उनी अनुसन्धान गरेर आर्टिकलै लेखेर चाहिँ के त भन्यो भन्यो। अब त्यो बेलामा यिनीहरू चुप लागे किनभने यदि यिनीहरूले त्यो नभएको भएदेखि चाहिँ तपाईँ के गर्नु पर्थ्यो भने त्यही बेला सोकस गर्नु पर्थ्यो, ध्यान आकर्षण गराउने भन्छ त्यसरी विदेशी पत्रकारहरूले ध्यान आकर्षण गराउने भन्छ भन्नु। त्यसमा चाहिँ फेरि फ्रान्सको कानुन अनुसार के रहेछ भन्नुहुन्छ भने त्यसरी कसैको विषयमा सत्य तथ्य नभइकन अफवाह फैलाउनेलाई 3 वर्ष कैद हुँदो रहेछ हेर्नुहोस् उनीहरूको कानुनले। त्यो भने त बेचेरुले लेख्यो होला। आज अब टङ्क दाल आइरहेको छ, टङ्क दालजीले सबै चिजहरू 2-3 सही ठिक छ, त्यो बेलामा ओलीजी त्यहीँ पुग्नु भएको छ, कुनै समारोह पनि त्यही केही पनि थिएन, जुन डिनर के भएको छ त भनेदेखि चाहिँ नि यो के भनेदेखि चाहिँ नि सही भएको छ त्यो दिन ओलीजी त्यहीँ हुनुहुन्छ भने टङ्क दालले वासिङटनबाट भनिदिइरहेको छ हेर्नु। र अहिलेको जमाना भनेको कुरा कस्तो छ भन्नुहुन्छ भने कुनै पनि कुराहरू लुकाएर के हेर्दा लुक्दैन बुझ्नु भएन कि। आज अर्को के भयो म त एउटा साधारण मान्छे हो नि बुझ्नु भएन कि। मेरै विषयमा गुगलमा यसो टाइप गरिदियो भने पनि त्यो क्यामरा सिना पनि यस्तो मान्छे हो, त्यो के त सावानजी के हो के आउने आउँछ हेर्नु चाहिँ होइन, सबैको विषयमा उसले चाहिँ भइहाल्छ। अब अब जमाना कस्तो आइसक्यो भनेदेखि चाहिँ तपाईँले रुख चिन्नु भएन भने फोटो खिचेर गुगललाई सोधिदियो भने यो रुख यो हो यसो यसको यो यस्तो प्लान्ट हो यसको औषधि यस्तो छ सबै बताइदिन्छ। बताइसकेपछि अहिले त वेब छ हेर्नुहोस्, वेबमा त के हुन्छ भने कसैको तागतै छैन हेर्नुहोस्। अब त्यहाँ गएर टङ्कदालले के भनिदिएको छ भने फलानु वेबसाइटमा जाऊ होइन कामुडिया अफिसियल त्यहाँको सरकारी वेबसाइट सरकारी अफिसियल वेबसाइटमा जाऊ। वेबमा राखिदिइसकेपछि कसैले लुगाएर तपाईँ के त लुगाउने कुरा पनि होइन, गभर्मेन्टले इन्डिया दुध पठाएर त्यो हेरेर हेर्ने मात्रै हो, हेर्ने मात्रै हो, वेब त मेट्न सक्दैन। कहाँ कहाँ पुगेको छ हेर्नु, ककसले के हेर सङ्कलन गरिरहेको छ। त्यस कारण दुर्गा प्रसाईलाई पक्रेर के गर्ने हेर्नु, जै उयो चाहिँ नि कंसलाई के भनिएको थियो भने तल 8 गर्भले मार्छ, 8 गर्भले मार्छ भनेको थियो नि कंसलाई, भैँसी उसले 7 गर्भसम्म 8 गर्भ मार्दाखेरि त्यहाँ त श्रीकृष्ण त जन्मिने 8 गर्भ, त्यस कारण उनी त गोकुल पुगिसकेका थिए। अनि एउटा बच्चीको जन्म हुन्छ 8 गर्भ, यसरी मार्नेको यसरी पछार्न खोज्दाखेरि त्यो बच्ची उडेर गएर के भने तैँले के मार्छ, तँलाई मार्ने त गोकुल पुगिसकेको छ। त्यसै यिनीहरू दुर्गा प्रसाईलाई छुनेर के गर्छ बाबा, देयर आर सेभरल दुर्गा प्रसाईज आइसकेको हुनु होइन कि। त्यस धेरै दुर्गाहरू जन्मियो, धेरै दुर्गाहरू इन्टरनेसनली जन्मियो। अब आज इन्टरनेसनल मिडियाहरूले कभरेज गरिरहेछ, इन्डियन मिडियाहरूले कभर गरिरहेछ, सबै कभर गरिरहेछ, ककललाई छोड्ने। त्यस कारण आफूले नराम्रो काम गरेपछि दुनियाँले भन्छ आफू नाङ्गै हिँड्ने अनि लुगा लायो भनेर भन्छ त मान्छेले, नाङ्गै छ भने नाङ्गै। अस्ति नै उहाँले चाहिँ त्यहाँ उहाँहरूले गर्नुभयो पञ्चर्याली जस्तो, ऊ बेला पञ्चायतमा के गर्छ मान्छेले साथ दिएको थिएन, अनि उनीहरू पैसा दिएर ऱ्याली गर्थे कि शक्ति प्रदर्शन, शक्ति प्रदर्शन भनेर पैसा दिएर ल्याएर कति झन् पञ्च देख्यो भने पञ्च ऱ्याली गरे हामीले देखाएको थियो। अब अहिले अब एमाले ऱ्याली गर्यो, ऱ्याली गरेर के थियो भने अब देशको प्रधानमन्त्रीलाई जहाँ पायो गरी भाषण गर्नु भने ढुङ्गा हान्छन् भने डर भयो। र त्यस कारण प्रधानमन्त्रीजी के गर्नुभयो त भने विदेशमा गएर आफ्ना मान्छे भेट्न सक्नु भएन, नेपाली समुदायमा भाषण गर्न सक्नु भएन। त्यो इन्टरनेसनल प्र्याक्टिस के छ त भने जुनै पनि देशको चाहिँ नि सरकार प्रमुख जाँदाखेरि त्यो देशमा बसोबास गर्नेले स्वागत गर्छन्। र त्यस कारण मोदीजी जानुभयो, सारा इन्डियनहरूले के त $1500 टिकट तिरेर हेरे उसको भाषण, टिकट काटेर हेऱ्यो भनिसकेपछि ओलीजीलाई के त त्यतिसम्म पनि विचार के त भएन, अमेरिकन गभर्मेन्टले के गर्न सक्दैनौँ त हामी सुरक्षा दिन सक्दैनौँ भनिसकेपछि सूचना निस्क्यो अमेरिका जस्तो देशले हामी तपाईँलाई सुरक्षा दिन सक्दैनौँ, सूचना उसले दिइरहेको सुरक्षा भनिसकेपछि अब त्यहाँबाट सूचना निस्क्यो, सूचना दिएपछि त्यहाँले क्यान्सल गर्नुभयो, गरिसकेपछि उहाँलाई कन्सर्ट जानु हुँदैन, खेलकुद हेर्नु जानु हुँदैन, नजानु भएपछि ऊ चाहिँ धरेर चढेर मान्छेले के गरिसक्यो त भनेदेखि चाहिँ ओली तेरो पाराले दुःख पायो साराले है। अस्ति पनि त्यहाँ हिजो पनि एउटा के बबन्डर भाषण गरिरहेको थियो, बबन्डर भाषण गरिरहेको थियो ओली मरिहाल यस्तो, अब यस्तो देशको प्रधानमन्त्रीलाई यति सुनिसक्दाखेरि पनि उहाँहरू अब भाषण गर्नुहुन्छ, भाषण गरेपछि एउटा संयमित भाषण हुन्छ, जानुहोस् गएर हेर्नुहोस् कसले हेर्ने त्यहाँ साधारण नेपालीको पहुँच छ, अनि एकतिर दुध पठाउनुहुन्छ अनि भाषण गर्नुहुन्छ के त अमेरिकन गर्व चाहिँ बैङ्क पछि आधी पैसै मेरो देशको प्रधानमन्त्री रेस्पोन्सिबल मान्छेले त्यस्तो भाषण गर्नुहुन्छ,
त्यो के भने आधी पैसै मेरो भनेर त अब जस्तो अमेरिकाको ब्याङ्कका पैसा जति सबै मेरो होइन ब्याङ्क आधी पैसा मेरो सबै हो जस्तो प्रचण्डको पुष्पकमल दाहालले 18,000 5,000 जम्मा जिम्मा लिन्छु मारे भने जस्तै आधी पैसा मेरो कसले भने नेपालको प्रधानमन्त्रीले भने त्यसपछि उहाँको महासचिव भाषण गर्नुहुन्छ फेरि हामी के त यो चिज हुँदै होइन यदि हो रहेछ भने र साँच्चै पत्ता लाग्यो भने त्यसको डबल तिर्छु डबल त 84 अरब हुन्छ त्यो 84 अरब फेरि उहाँले कहाँ ल्याउने हो फेरि स्रोत पनि त खोल्नु पर्ला त्यो 84 अरब ल्याउने स्रोत त्यस कारण अब यिनीहरू के भइसकेछन् भने दिग्भ्रमित भइसके भन्नु भएन के गर्ने के नगर्ने वाट टु डु वाट नट टु डु के यो गर्ने हो कि त्यो गर्ने भइसकेपछि अब यिनीहरूले के त भने नचाहिँदा कुकृत्यहरू अनि मान्छेलाई फसाउने अनि सम्पत्ति सुदृढीकरण भन्ने के भन्ने सम्पत्ति दुर्गा प्रसादले सबै क्लियर गरिबसिया छ सबै क्लियर गरिरहेको छ बैङ्कले के गरिरहेको छैन चोर भनेको छैन फटा भने ठग भनेको छैन त यिनीहरूले आफैले के भनेको छन् त बैङ्क ठग भनेको छन् के गरी ठग्ने हो ठग्दै नठगी ठग हुने ठाउँमा त्यस कारण कुरा के हुन्छ भने जो मान्छे सत्ता हुन्छ त्यो राष्ट्रिय हुन्छ जो बाहिर बसेर के गर्छ त खबरदार गर्छ त्यो राष्ट्रिय तत्त्व हुन्छ त्यस कारणले चाहिँ नि पञ्चायत छन्जेल पञ्च राष्ट्रिय तत्त्व हामीहरू जस्ता मान्छे राष्ट्रिय तत्त्व जब हामीहरू उनीहरू राष्ट्रिय हामी राष्ट्रिय तत्त्व त्यस कारण यसै गरी के छ भने शासन चल्छ र जसले शासन चलाउँछ त्यसले के सम्झिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि किन के सम्झिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब यत्तिकै मेरो जिन्दगी चल्छ र त्यस कारण मान्छेको मनोभावना त्यसरी के छ कहाँबाट सुरु गरेँ मेरो म कहाँबाट पैदा भएँ मेरो जन्मस्थान कहाँ हो म कुन स्टेप पार गर्दै यहीँ भनेर सत्तामा पुगे मान्छेले यो दुर्गति गर्छ भने अनि संसारका राजा महाराजाहरूले अन्याय गरे भने उनीहरूलाई केही थाहा हुँदैन नि बाहिरबाट जनताको छोराले सञ्चालन गरे राज्य त यस्तो छ अनि यिनीहरू नै राजाको क्रिसिस गर्छ अरे अब यिनीहरू नै के त राजा महाराजाहरू चाहिँ सडकमा हिँडेको हुँदैन होइन तर पनि हेर्दाखेरि यिनीहरूले भन्दा राजा महा जतिखेर राजा राज संस्था थियो यहाँ धेरै राम्रो थियो शान्ति सुरक्षा थियो शान्ति सुव्यवस्था थियो मारकाट सुनिँदैन थियो मान्छेहरूले पढ्न पाथे लेख्न पाथे कोही विदेश भाग्दैन थियो उद्योग धन्दाहरूको के भएको थियो त विकास भएको थियो 366 वटा उद्योगहरू इँटा कारखानादेखि लिएर सिमेन्ट कारखाना चुरोट कारखाना कृषि औजार कारखाना चिनी कारखाना टायर कारखाना जुत्ता कारखाना के चाहिँ थिएन हेर्नुहोस् सबैभन्दा बढी अब त्यसैलाई के गर्यो त भने जुन अवस्थामा जेले त्यसलाई शुद्ध यिनले कायम गर्न सकेनन् कायम गर्न सकेपछि अनि यिनले जनतालाई के भने त भन्दा थियो नि हामीले गणतन्त्र दिउँ धर्मनिरपेक्षता दिउँ सङ्घीयता दिउँ समाज के भनेको थियो जनताले पायो के पाएपछि जनताले के ओन गर्नु पऱ्यो नि त त्यो पाएको चिज यदि जनताले चाहिने उपभोग गर्न पाएको भए यो दुर्गा प्रसाद जस्तो भाषण गरेर जनताले ढुङ्गान्थ्यो अरे त्यति राम्रो चिज दिएको छ त्यो चिज लान आँट्यो गाँट्यो भनेर चाहिँ उसैले के गर्थ्यो त उसै ढुङ्गान्थ्यो नि तर कुरा के थियो त भने गणतन्त्र कसलाई आयो यिनीहरूलाई आयो गणतन्त्रको लागि यिनीहरूलाई आयो यिनीहरूको सन्ततिलाई आयो जनताको लागि गणतन्त्र ल्याएन आफ्ना लागि लिएर आयो दिन प्रतिदिन गरिब हुँदै जाने यिनीहरू दिन प्रतिदिन धनी हुँदै जाने अब आज आएर के त भने देशको प्रधानमन्त्रीको यति 1 अरब रुपियाँ त्यहाँ छ भने छ अनि सुनिन्छ यिनीहरूले के गर्यो त भन्दाखेरि चाहिँ देश चलाउनलाई गिरी टी बन्नु भन्ने सुनिन्छ भुटानी शरणार्थी काण्डमा के त चाहिने मान्छे बेचिया सुनिन्छ मन्त्री र मन्त्रीका छोराहरूले सुन्ने स्मग्लिङ गर्यो भने संसारमा सुनिन्छ कहीँ पनि सुनिँदैन यहाँ के गर्छ त्यस कारण अन्त फलिफाप भएको चिज यहाँ अभाव हुन्छ सेना सर हजुरले भन्नुभयो नि अब दुर्गा प्रसाई र प्रधानमन्त्री केपी ओली त्यसमाथि गएर अर्का माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नै हुनुभयो माओवादीको उहाँहरू बिचको सम्बन्ध त पहिले त प्रगाढ हो तर अहिले आएर दुर्गा प्रसाईले केपी ओलीलाई नै यसरी तारो किन बनाए भन्ने एउटा प्रश्न पनि छ अनि अर्को चाहिँ केपी ओली जस्तो नेता जसले आफ्नो सेकेपछि आफ्ना सम्पूर्ण सम्पत्तिहरू राज्यको नाममा गर्छु भनेर पहिल्यै घोषणा गर्नुभएको छ उहाँलाई सम्पत्तिको पैसाको प्रलोभन किन उहाँले त्यो भ्रष्टाचार गर्नुपर्ने आवश्यकता किन भन्ने खालका प्रश्नहरू पनि त उठिरहेको छ होइन यो छदम भेष हो तपाईँ के त भने यही हो त्यो ढोङ्के ढोङ्गीहरूको त्यस्तो हुन्छ र त्यस कारण त्यो के गर्नै पर्दैन जस्तो कृष्णप्रसाद भट्टराई मरेर जानुभयो उहाँको ब्याङ्कमा ब्यालेन्स पनि थिएन यहाँको आधारोपण जग्गा पनि थिएन केही पनि थिएन
इज्जत राज राजनेता भने त्यस्तो हुन्छ अब इनहरू मुखले यस्तो गर्छन् कम्युनिस्टहरू भनेकै त्यही हो कम्युनिस्टहरूले के छ गरिबका नेताहरू होइनन् र कम्युनिस्टहरू भनेको त नारा चाहिँ के छ भने गरिबका नेता त्यस कारणले आज विश्व कम्युनिस्ट लिडरहरूको कुराहरू गर्नुहोस् तपाईँ चाहिँ नि चाउचेस्को सुनको के त कमट रहेछ भनेर बुझ्नु भएन त्यस कारण यिनीहरूले के छ भने यिनीहरूको मास छ जस्तो काङ्ग्रेस डेमोक्रेटको त्यहाँ मास बेस्ड पार्टी यिनीहरू क्याडेट बेस्ड र त्यस कारण यिनीहरूले के त भनिदिन्छ जो यिनीहरू झुन्ड बनाउँछन् र दार्शनिकले भनेको छ तपाईँको कम्युनिस्टहरूले के गर्छ त जुन आफ्नो कार्यकर्ता भनेर चाहिँ बनाउँछ त्यो कार्यकर्ता होइन त्यो के त भने नेताको अपराध छोप्ने ग्रुप हो त्यो भनेको यहाँ त अस्ति पञ्चभ्यारीमै देख्यो नि यिनीहरूको ऱ्यालीमा देख्यो नि त्यस कारण यिनीहरूले के गर्छ ढोङ दिन्छन् र त्यस कारणले चाहिँ भन्नै पर्दैन नि बजारसँग काम गऱ्यो भनेदेखि त उनको त सन्तान छैन नि केही पनि छैन भन्दाखेरि त अटोमेटिक त भइहाल्छ मलाई लोभ लालच मोह केही पनि छैन अब त्यसबाट आयो आक्षेप लाग्यो नि त आक्षेप लागिसकेपछि त तपाईँको कस्तो कुरा हुन्छ भने भगवान् रामचन्द्रको पिरियडमा पनि के त जस्तो सीताजीलाई त रावणले लिएर गएको अपहरण गरे हो नि उहाँले पनि शुद्धताको परीक्षा दिनु पर्यो त्यस कारणले के त भन्दा नि सिआइडीहरू घुम्दै जाँदाखेरि एउटा ठाउँमा चाहिँ धोबीले सुहानी पिटिरहेको रहेछ सुहानी पिट्दो रहेछ के त भने म रामचन्द्र जस्तो लाछि होइन अर्काले लगाए सुहा श्रीमती ल्याउने भन्छ त्यो आएर सिआइडीले दरबारमा भनिदिन्छ भनिसकेपछि रामचन्द्र भगवानै भन्छन् उसले त्यो धोबीलाई बोलाएर भित्र हालिदियो भने थियो नि त अब चाहिँ के त दुर्गा प्रसाईलाई ओलीले भित्र हालिदियो त्यत्रो मर्यादा पुरुषोत्तममाथि प्रश्न उठाउँदाखेरि त्यत्रो मर्यादा पुरुषोत्तममाथि के त भनिदिन्छ होइन त्यस कारणले चाहिँ नि त्यस कारणले चाहिँ उहाँले के गर्नुभयो त फेरि जङ्गल फेरि फुर्ता गरेर अग्नि परीक्षा गरेर आक्षेप लाग्दैन है त्यसै ऊ त्यो लेखेको छ क्या लेखनाथले मेटिँदैन कहीँबाट आफ्नो जीवन पद्धति वनवासी भने राम चौधै भुवनका पति भने राम वनवासी भयो नि त चौधमा त्यस कारण यिनीहरूको के त भने जुन तरिकाले यिनीहरू गए यिनीहरूले के त भने गणतन्त्रको मर्म बुझेन हेर्नुहोस् नाममा गणतन्त्र भने काम चाहिँ के त एकतन्त्रीय काम गरे त्यस कारणले चाहिँ त्यो वेलकम गर्नुपर्छ अनुसन्धान पछि उसलाई के सजाय गर्ने गर्ने भनेको अर्थ दुर्गा प्रसाईमाथि मुद्दा मामिला गर्ने अनुसन्धान गर्ने उसले भनिदियो भन्ने सिद्धि त कहीँ भागिन त थिएन अनुसन्धान सुरु गर्ने त्यो वेबसाइटमा जाने के हो भनेर ट्रिब्युनल गठन गर्ने कम्पनीसँग तथ्याङ्क माग्ने होइन तथ्याङ्क त्यसले गर्छ नि ट्रिब्युनल अथवा दुर्गा प्रसाईलाई उनी गर्नुभयो गाली बेजितीमा दिए भएन हुन्छ नि गाली बेजेती ठहर्यो भने पनि त जेल जान्छ नि मान्छे त भनिसकेपछि अनुसन्धान विनय के त भनिदिन्छ होइन अनुसन्धान भनिदियो भनिसकेपछि प्रधानमन्त्री यदि सही प्रधानमन्त्री हो सही नेता हो यदि राजनेता हो भने उहाँ एक मिनट पनि पदमा बस्नु हुँदैन जब आक्षेप लागिसकेपछि गणतन्त्रमा जब आक्षेप लाग्छ उहाँले त तुरुन्त राजीनामा के त भनेको प्रधानमन्त्री केपी ओलीले यति बेला राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ होइन प्रशस्त गरेर ट्रिब्युनल गठन गरिदिनु भयो फेरि दुई महिना चार महिना छ त्यो के हुन्छ भयो त फेरि प्रधानमन्त्री भयो चलन चाहिँ त्यो हो इन्टरनेसनल प्र्याक्टिस र राज्य गर्ने नेताहरूले गर्ने त्यही हो तर कुरा के भयो त उहाँको हुङ्कार झन् ठुलो पर्दै गयो एकतिर भन्नुहुन्छ के त भनेदेखि चाहिँ नि मेरो केही पनि छैन अर्कोतिर भन्नुहुन्छ दुध पठाइदिनुहुन्छ स्वभावमुख गाछन् दुनियाँ भएको छ गएर फर्किए पाँच दिनको बसाइबाट त्यस कारण अब यी चिजहरू हेर्नु यिनीहरूको के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि गराइ र भनाइमा फरक छ त्यस कारणले एउटा दार्शनिकले भनेको छ कि एउटा कम्युनिस्ट एउटा मान्छे कम्युनिस्ट हुन्छ कम्युनिस्ट भएपछि मान्छे हुँदैन भनेको छ कि त्यसै भने आएन मान्छे कम्युनिस्ट हुन्छ कम्युनिस्ट भएपछि मान्छे हुँदैन है एउटा मान्छे त्यसै भएर विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो भने कम्युनिस्टसँग मिलेर क्रान्ति पनि गर्नु हुँदैन भन्ने कि त यिनीहरू सियो भएर पसेर फाली भएर निस्किन्छन् त्यस कारण यिनीहरू बेमान हुन्छन् यिनीहरूसँग बसेर के गर्नु हुँदैन त क्रान्ति शुद्ध गर्नु हुँदैन भने विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो तर यिनीहरूसँग मिलेर अब काङ्ग्रेसको बैशाखी टेकेर कहिले पुष्पकमललाई बोकेको छ कहिले के त अथवा काङ्ग्रेसको जम्मै काँध गलेर जम्मै गनाइसके थाहा छैन अब कुनै डिसिडेन्ट भएर त्यो बोकेको काँध के त भने सफा हुँदैन हेर्नु त्यो अवस्था यिनीहरूले सिर्जना गरे गरिसकेपछि अब यिनीहरूले गर्दै गएको छन् त्यस कारण को को जेल जान्छ के हुन्छ भन्ने कुरा अब सुन्यो अब त्यही कोसीकै तपाईँको चाहिँ त्यो मन्त्री पहिला कान मन्त्री लीलावल्लभ ऊ चाहिँ के त भनेदेखि चाहिँ अब जापान मान्छे लिएर गयो अरे
उसलाई चाहिँ अलिकति सफाइ हुनु पऱ्यो अरे है कि सफाइ भयो अरे यथेष्ट प्रमाणहरू भेटिन अरे उसलाई एघार कानलाई चाहिँ के त उजुर गर्नेलाई चाहिँ के त भने अब पीडकलाई के गर्ने तपाईँलाई जेल हालिदिने हेर्नुहोस् हो त्यस कारण उनीहरूको सुनाइ केही पनि छैन उनीहरूको हातमा दण्डा छ हेर्नुहोस् र त्यसो त्यो चाहिँ फरिफाएर हुने है कि र त्यस कारण आज आएर चाहिने अब अहिले फेरि तनहुँमा एउटा के निस्किएको छ के अरे नयाँ एमालेकै एउटा लुम्बिनी प्रदेशका सांसद निर्वाचित सांसद नै हुनुहुने एमालेका अध्यक्ष र महासचिवलाई गाली गरेको भएर उनी कारवाहीमा परे कारवाहीमा परेका छन् त्यस कारण अब अहिले फेरि नयाँ छ कुनै साम कुनै ठुलै मान्छे एमालेको के त भने फेरि 14 करोडमा तनहुँमा र त्यस कारण यिनीहरूलाई 97 करोडको विषय पनि आइरहेछ त्यस कारण चाहिँ अब त्यही विषयमा रविजी जेलमा छन् र त्यस कारण कुरा के छ भने कानुनै दुइटा भइसक्यो उनीहरूलाई के त लाग्दैन तर यिनीहरूले गल्ती के गर्यो भने यिनीहरू जो प्रधानमन्त्री भएका पार्टीहरूका सदस्य र प्रधानमन्त्रीलाई कानुन नलाग्ने भनेर संविधानमा के गर्नु पर्थ्यो त लेख्नु पर्थ्यो त्यो त्यहाँ लेख्न बिर्से अनि त्यसो भए त अब यिनीहरू पनि बिस्तारै लेख्न अलिक नमिल्ने भएर होला नसुहाउँदो भएर मिल्न त संसारमा कहीँ पनि नलेखेको भएर अब संसारमा मिल्ने काम के गरिरहेछन् त संसारमा मिल्ने काम यो चाहिँ गरेँ भने छैन आज आएर मैले यो चाहिँ राम्रो काम गर्ने उनीहरूको भाषणमा मात्रै राम्रो भएको छ हामी त अरूको दृष्टान्त दिने हो नि त यो देशमा यस्तो भइरहेछ यहाँको कानुन यस्तो छ यहाँको यस्तो छ भनेर प्र्याक्टिस चाहिँ त्यही हो नि तपाईँको घरमा श्राद्ध गरे नि पुरोहितले त्यही भन्ने हो मेरो घरमा गरे नि त्यही भन्ने हो होइन विश्व कसरी चलाउनु सानो गाडी चलाए पनि त्यही हो स्टाइल ठुलो गाडी चलाउनु पनि के त ठुलो गाडी चलाउनु अलिक लामो काट्नुपर्छ सानो गाडी सानोमा काट्यो हुन्छ स्टाइल त उयो नि त र त्यस कारण के त भने जुन यिनीहरूको राज्य चलाउने ढङ्ग यिनीहरूको के त भने ओडा चलाउने क्षमतै रहन्छ जहाँ राजनीति भनेको नैतिकताले ड्राइभ गर्ने ठाउँमा अनैतिक मान्छेहरूले बसेर झुन्डले राजनीति ड्राइभ गर्छु भने तपाईँले ब्याक गियर लिएर अघिल्तिर गा हेर्नुभयो भने गाडी ठाउँमा पुग्छ ब्याक गियर लाउनुहुन्छ अनि हेर्नुहुन्छ अगाडि भनेपछि ठाउँमा त पुग्दैन त्यस्तै यिनीहरूले पनि के निर्देश त यिनीहरूको रोड म्यापै भएन म यो भइसकेपछि जुन म्यानिफेस्टो भन्ने हुन्छ चुनावको बेलामा दिएको चिजको अनुसार जान्छन् कि अरू नि मैले जनतालाई के प्रतिज्ञा गरेको थिएँ के पुरा गरेको थिएँ अब है यहाँ त कस्तो हो भने यिनीहरूले गरे देख्ने जनताले नदेख्ने भइदियो यहाँ प्रत्यक्ष मात्रामा जनताले फाइदा पाउनु पर्छ जनताले केही नै फाइदा नपाउने जनतालाई भातुलाई सुन्ने केही पनि छैन दिन प्रतिदिन आज आएर चाहिने 26 खरब रुपियाँ के त दिन पुग्यो अब त्यस कारण त्यो त जनताले तिर्ने हो हेर्नुहोस् भ्याट दपत्ता लागिरहेको छ कतिसम्म मुर्दा पोल्ने दाउरामा सुद्ध भ्याट लगाइदिएको छ मर्दाखेरि सुद्ध भ्याट तिरेर मर्नुपर्ने त्यो मात्रै नभएर यो बैङ्कमै भएको पैसा जुन सम्बन्धित मान्छेको पैसा अर्को खाता छोड्यो भने त्यहाँ नि भ्याट तिर्नुपर्ने तर जनताले केही मतलब छैन हेर्नु केही मतलब छैन त्यस कारणले जनतालाई मतलब भएर सडकमा आउँछन् नि सडक भएन आउँदैन अब आउँदैन सिद्धि कुरा किन यहाँनिर के त भनिदिनु चाहिने नेता हिरासतमा गए त्यस कारणले अब यो कुरा के छ भन्नु चाहिँ यिनीहरूलाई जनताप्रति केही पनि यिनीहरूको उत्तरदायी नै छैन त्यहाँ उति भण्डारखालमा 2-3 हजार मान्छेभित्र हिँड्थ्यो त्यहाँ ट्रेल बनाएको थियो दुनियाँले बन्द गरिदियो किनभने भन्दा त्यहाँ मान्छे हिँड्दाखेरि बाँदरले के त पछाडिपट्टि बस्तीमा गएर जम्मै के त भने ऊ गऱ्यो त्यस कारणले मान्छे हिँड्न दिए भने चारैतिर गुली लिएर राखेछ कर्मचारी भन्नु होइन कि त्यस कारणले विदेशतिर के हुन्छ चाहिँ मान्छे हिँड्नको लागि कतरा कतरा पार्क चलाएको दिनभरि हिँड्दै नसकिने पार्कहरू बनाएको छ मानव मात्राको लागि कसरी मानव के त स्वस्थ हुन्छ कसरी के हुन्छ भन्ने उनीहरू चिन्तन छ यहाँ के छ भने मान्छे कसरी के त किन हिँड्ने बाँदर पो ठुलो भयो त पछाडि पो होला होटेलहरू छ त्यहाँ कतरा गर्दा ती होटेलहरूले दियो होला पैसा अनि त्यसरी के त बन्द गरिदियो यहाँ नेपाली होइन त्यस कारण चाहिँ अब यिनीहरूलाई के भइसकेको छ भने जे गरे पनि हुन्छ हामीहरू भने के त एभव द के त कन्स्टिट्युसन एभव द ल र त्यस कारण यिनीहरूले के त सम्पूर्ण ठाउँमा आफ्नो मान्छे भरिया छ त्यस कारणले चाहिँ आज सबै पङ्गु भएको छ संवैधानिक नियोगहरू पङ्गु भएको छ बुझ्नुभएन कि अदालत त्यत्तिकै छ अदालतमा गएर कहिले मुद्दा छिनिँदैन हेर्नुहोस् र त्यस कारणले चाहिँ कुरा के छ भने अब घुसखोरी झाँगिएको छ सिंहदरबार नाङ्गिया छ हेर्नुहोस् सिंहदरबार नाङ्गिसक्यो घुसखोरी चाहिने न्यायालय चुपचाप छ सबै अङ्गहरू चाहिँ बिक्रीमा छन् राजदूत लगाए जम्मै संगीत संवैधानिक अङ्गका प्रमुख जम्मै बिक्रीमा छन् बिक्री हुँदाहुँदै पनि फेरि त्यसमा पनि त्यो बिक्रीमा पनि आफ्नो मान्छे चाहिँ पार्नुपर्छ र यिनीहरूलाई के छ भने थाहा भएन कि जब अप्ठ्यारो पर्दाखेरि त्यो आफ्नो मान्छेले बचाउँछ भन्ने कुरा थाहा बचाउँदैन भन्ने कुरा थाहा भएन यार त्यो फाइदाका लागि मात्रै सङ्गत गरेको छ भन्ने चाहिँ फाइदाको लागि चाहिँ यिनीहरू सर्टेन पिरियड
एउटा राजनेताले के भन्छ भनेदेखि चाहिँ 100 वर्ष अगाडि खिचेर हिँड्छ, यसरी मेरो कन्ट्रीलाई यसरी ड्राइभ गर्छु भनेर उनीहरूसँग रोड म्याप हुन्छ। यिनीहरूसँग न रोड म्याप भयो केही पनि भएन, मेनिफेस्टो के बोली पनि भएन, र त्यस कारण मेनिफेस्टोमा के लेखेको छु भन्ने पनि भएन, केही पनि भएन। किनभने यिनीहरूले बिहानदेखि बेलुकासम्म फटा बोले, झुक्क्याए र यो दुर्गतिमा देश ल्याए। हेर्नुहोस् तपाईँहरू सोध्दै हिँड्नु भएको छ, मैले जवाब दिँदै हिँडेको छु, न यसको काहीँ सुनवाई हुन्छ न त्यसको के त। अन्त त के हुन्छ भने जब तपाईँको जब के हुन्छ त भनेदेखि चाहिँ यस्तो चिजहरू आउनु थाल्छ, त्यसलाई गभर्मेन्टले सिरियस हेर्छ, पेपरमा के लेख्यो। अब यहाँ त हाम्रा प्रधानमन्त्री फलोअर कति बढ्यो कि बढेन हेर्छ है, फलोअर घट्यो कि बढ्यो भनेर हेर्ने प्रधानमन्त्री, अनि प्रधानमन्त्रीका वरिपरि हिँडे चम्चा, र त्यसले के छ भने प्रधानमन्त्रीले नराम्रो काम गरे पनि हो प्रधानमन्त्री के हजुरले गरे भनेर, त्यस कारणले चाहिँ होइन यो त कस्तो भने राजा महाराजा एउटा राजा रहेछ एउटा देशको, र त्यस कारणले चाहिँ के त समुद्रको किनारमा मेच हालेर बसेछ, समुद्रको छाल आयो कि, छाल आइसकेपछि के हो भन्दा सरकार हजुरलाई दर्शन गरे, मलाई समुद्रले दर्शन गर्यो, अनि गरिसकेपछि एकैछिनमा ठुलो छाल आएर लगिदियो, लैसे बाई बाई गरिदियो कि जनताले नि, त्यस कारण त्यस्तै छाल गर्ने जस्तो पछि छन् वरिपछि, अनि क्रिटिसाइज सुन्न सक्दैनन्, कसैले केही क्रिटिसाइज दियो भने साइबर क्राइम भनिदिएको छ भन्दा होइन, यो के हो त भनेदेखि चाहिँ देशको यो अन्तिम अन्तिम यति क्रुसियल पिरियड चाहिँ कुनै पनि देशमा चारैतिरबाट हेर्नु भयो देश अब फेल हुने बाटोमा गइसकेको छ, कन्ट्री फेल हुने बाटोमा भइसकेको छ। हजुरले जुन राजनीतिक चरित्र भन्नुभयो नि नेताहरूको होस् या राजनीति गर्छु भन्नेहरूको, उहाँहरूको तपाईँले भने जस्तो चरित्रलाई हेर्ने हो भने यति बेला दुर्गा प्रसाईमाथि प्रतिशोध साँदिएको हो भन्न मिल्छ त त्यसो भए? पूर्वाग्रहपूर्ण हो पछि कस्तो कुरा गरे तपाईँले, पछि हुँदै हो नि एउटा मान्छेले पूर्वाग्रहपूर्ण छ, उहाँ ओलीजी भाषण के गर्नुहुन्छ नि कान लगाएकै कान सम्बन्धी कानको, उहाँ कानको पछि कुर्नुभयो कि भएन? अब उहाँले भाषण गर्नुहुन्छ कौवाले कान लगाऊ भनेर, कौवा पछि हामी कुद्दैनौँ, उहाँहरू कौवा पछि कुर्नुभयो नि। उसले भनिदियो गणतन्त्रमा एउटा मान्छेले के भन्थ्यो त, मेरो देशको प्रधानमन्त्रीको फलाना पैसा छ, गणतन्त्र हो भन्दैमा जे पायो त्यही बोल्न त पाइएन नि भन्ने पनि त, के जे पायो त्यही बोलेको छ होइन, उसले त प्रमाण दिएछ नि त हो। अब त्यो प्रमाण नक्कली हो भनेर नक्कली कसरी, समाचारहरू कति धेरै सार्वजनिक भयो हेर्नुहोस् त, यत्रो साधन छ हेर्ने बित्तिकै नक्कली भन्दै नि आधा घन्टा आधा घन्टामा त्यस कारण अब यो देश बर्बाद भने न पुलिसले भने जस्तो काम गर्छ, गर्वमा भएको चिज कि त्यसलाई केही चेक गर्न कहीँ पठाउनु पऱ्यो होइन, कि पुलिसका हाकिमहरू हुँ जानु पऱ्यो होइन, कि वेबले नि भनिदिन्छ यो के हो भन्ने कुरा चाहिँ नि, वेबसाइट हेरेर खोलेर नहेरिकन दुनियाँ नगरिकन मान्छेलाई समातेर लाने, अनि यो के त फेक हो, कति हास्यास्पद हेर्नु, तुरुन्तै फेक भइहाल्छ, कत्रो समय लाग्छ त्यसलाई, अथवा 2 महिना 3 महिना लाग्छ। एक त के त भने गणतन्त्रमा त्यसरी के त भने मान्छेले के लुकेर गरे हो र पकेट मारे हो र सारा क्यामेरा चाहिँ के त 1-200 पत्रकार बोलाएर जुन मान्छेले डिस्प्ले गरिराखेको छ त्यो डिस्प्ले गरेकोमा सबैको सही ठिक छ भनेर त टङ्क दालले भनिसक्यो, उसले भनिसक्यो उहाँ नि, ओलीको चाहिँ के हो अब भने खड्ग प्रसाद उसले त विभिन्न तथ्य र आधारहरू दिएका छन् त्यति बेला, को थियो सिइओ डाइरेक्टर को थियो त्यो बेला, ओली त्यहाँ पुगे सबै दिएछ, अब ओलीजी त भइगयो भने नि अब नेपाल स्पेलिङ त मिलेन, एक मिनट स्पेलिङ मिलेन ल, केपी ओली होइन त केपी ओली नेपालीको पैसा त रहेछ नि त्यहाँ, अब सरकारले ल्याउनु पऱ्यो नि त, कसरी पुग्यो त्यो पैसा, त्यो मान्छेको केपी ओली होइन अर्कै केपी ओली भने होइन, अब थाहा पायो त नेपालीले कसरी लग्यो त 32 अरब रुपियाँ त्यहाँ भन्ने कुरा सरकारले खोजेन, इन्टरपोल मार्फत ल्याउनु पऱ्यो पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त, के साधारण मान्छे थापा हो र सहकारीमा रवि लामिछानेले यो रवि लामिछानेको म चिन्दिनँ भने जस्तो ठिक छ, त्यो केपी ओली चिनिएन चिनेन भनेपछि ल्याउनु पऱ्यो नि त, अब भनेपछि त्यो को हो त नेपाली त रहेछ, नेपालीले विदेश पैसा लानु त पाउँदैन हाम्रो कानुन अनुसार, पाउँदैन हुन्ने कारोबार गर्न त छुनिदिन्छ, भनेपछि 32 अरब रुपियाँ त्यहाँ पुर्याउने मान्छे त्यो पठाउने को हो, कुन मार्फत पठायो, त्यो सबै तान्न पऱ्यो नि त, पऱ्यो नि ल, प्रधानमन्त्री केपी ओली होइन होइन, सिंहदरबारको पुनै प्युन केपी ओली अथवा एउटा किसान केपी ओली होइन, त्यसलाई के त भन्नुहुन्छ भने, अब त्यस कारणले चाहिँ स्पेलिङ मिलेन,
स्पेलिङ त अमेरिकन स्पेलिङ अर्कै हुन्छ, ब्रिटिस स्पेलिङ अर्कै हुन्छ। त्यस कारण स्पेलिङको कुरा के त, जस्तो बेलायतीले भन्नु पर्ने स्याडुल भन्छ, मेरो स्याडुल छैन भन्छ, अमेरिकन स्क्याजुल भन्छ। यदि कसैले लगानी नै गरेको छ भन्दा लेख्ने कुरामा भन्दा पनि उसले त्यहाँ आफ्ना डकुमेन्टहरू सब्मिट गरेको होला, पासपोर्ट होला, नागरिकता होला, त्यसलाई अनुसन्धान गर्ने कि मान्छे लड्छन् नि, एउटा भनिदियो यहाँ मान्छे लड्छ नि अन्त मान्छे लड्छन् नि, छुनिसकेपछि हेरौँ अब अदालतमा, अदालत त स्वच्छ छ हेर्नु, अदालत छोड्नुपर्छ किन छोड्नुपर्छ, बस हरेक दिन चलिरहेछ, अरे होइन त्यस कारणले सबै अहिले तपाईँ हेर्नुहोस् त त्यो अस्तिकै उहाँहरूले ऱ्याली गर्नुभयो, अहिले हेर्नु त कमेन्ट हो नि, ओलीले गाली गरेर हेर्नुहोस्, ओलीले गाली गरेको हेर्नु, धारा प्रवाह गाली गरिरहेछ, यस्तो कुराहरू उहाँहरू हेर्नुहुन्न होइन। र त्यस कारण उहाँलाई अझै के छ भने हामीहरूले बोलेपछि के छ, बोले बोले हुन्छ भन्ने चाहिँ छैन, हुँदैन, बोल्नु जे पायो बोल्नु हुँदैन, त्यस कारण त्यही हो कुरा नि। अब त्यस कारण हेरौँ के छ भने बाटो भुलिसक्यो हेर्नुहोस्, त्यस कारण एनी मोमेन्ट मैले के भनिदिएको छु भने तपाईँ गणतन्त्रमा सुतेर भोलि अर्कै तन्त्रमा उठ्न सक्नुहुन्छ, त्यो अवस्था यिनीहरूले सृजना गरे, अरूले सृजना गरे, यिनीहरू आफैले गरेको अवस्था, आफैले सृजना गरे। सेडाई सर, यो त भयो दुर्गा प्रसाईको प्रसङ्ग, अर्को एउटा चर्चाको प्रसङ्ग भएपछि के छ भने, यति बेला रवि लामिछाने हिरासतमा छन्, यहाँलाई त थाहा छँदैछ, महिना दिन पनि बितिसक्यो, अब दोस्रो महिनामा छन् उनी। कतिपयले त के भन्छन् भने कास्की प्रहरीले अनुसन्धान गर्ने अधिकार छ भने रूपन्देही प्रहरीलाई पनि आफ्नो तरिकाले अनुसन्धान गर्ने अधिकार हुन्छ, कास्कीभन्दा रूपन्देही असक्षम त होइन, रूपन्देहीले फेरि 90 दिन म्याप थप गरेर अनुसन्धान गर्न पनि पाउँछ भन्ने कुराहरू एउटा छँदैछन्। तर यो विषय अगाडि बढिरहँदाखेरि यति बेला उनकी श्रीमती निकिता पौडेल समेत यो विवादमा मुछिएकी छन्, किनभने 60 करोडभन्दा बढी रकमको कारोबार देखिएको छ उनको खातामा पनि। अब त्यो पैसा कहाँबाट आयो, कहाँ गयो, कसरी कसरी खर्च भयो र कसरी कसरी आयो भन्ने अनुसन्धानको दायरा, अब श्रीमती समेत मुछिन्, रवि लामिछाने प्रकरण सुरुमा छिर्दाखेरि सामान्य एउटा प्रकरण जस्तो देखियो, प्रतिशोधको प्रकरण भनेर त भनिरहेछ राष्ट्रपतिले पनि, तर अहिले आइरहँदाखेरि विभिन्न प्रकारका चेकहरू सार्वजनिक हुने, उनले ब्याज तिरेका सहकारीमा किस्ता तिरेका चेकहरू सार्वजनिक हुने गर्दाखेरि मान्छेलाई अलिकति दुविधा पनि भयो, रवि लामिछानेले वास्तवमा गरेका चाहिँ के हुन्, राज्यले उनमाथि रवि लामिछानेको विषयमा त प्रश्नदै आएछ, जब जस्तो उहाँलाई चाहिँ के हो त भनेदेखि चाहिँ हेर्नुहोस् अब रवि लामिछानेजीको विषयमा त राम्रोभन्दा नराम्रो त बोल्नै हुँदैन, गाली खाइन्छ भन्नु होइन कि, त्यही कारण जुन प्रक्रियाबाट के त भनेदेखि चाहिँ एउटा सशक्त के त भनेदेखि चाहिँ युवक समूहको एउटा शक्ति चाहिँ नेपाललाई चाहिएको थियो, र त्यस कारण त्यो एउटा फर्स्टेड भोट के त भने चाहिँ उहाँहरूलाई त्यो 21 सिट आउनु भनेको माग्नीलाई चिट्टा परे जस्तो भएको थियो, हेर्नुहोस् काहीँ पनि संसारमा पार्टी किनेको 2 रुपियाँको लट्री पऱ्यो 2 करोड, त्यस कारणले को संसारमा कुनै पनि पार्टी खोलेर तपाईँको कुरा के त भनेदेखि चाहिँ त्यति सिट आउँदैन, हेर्नुहोस् जस्तो भाजपाको नि सुरुमा 3 सिटबाट सुरु गरे हो, आज जुन नरेन्द्र मोदीको पार्टी जुन छ त्यहाँ 3 सिटबाट सुरु गरे हो, उहाँहरूलाई के त भने जनताले के त भने त्यो काङ्ग्रेस र कम्युनिस्टको चाहिँ फर्स्टेड भोट यिनीहरूबाट जहिले एउटा अनुहार देखियो, यिनीहरू देशलाई खास केही दिन सकिएन, नयाँ चाहिँ के त शक्ति आयो भने केही गरिदिन्छ कि भन्दाखेरि जुन उहाँले सिधा कुरा जनतासँगको बेलामा News 24 उहाँले काम गर्नुभयो, त्यो एङ्कर भएर काम गर्नु, त्यसले उहाँले नाम कमाएको थियो, राम्रो भएको थियो, त्यही नामको आधारमा के त भनिदिन्छ अब के त भन्ने यो आइदियो भनेदेखि त हामीलाई के त राहत हुन्छ, हामीलाई राहत हुन्छ, र अनि उहाँले चुनावमा नि बवन्डर भाषण गर्नुभयो, ओपन थिएटर हलमा, ओपन थिएटर हल नाक भाँच्नुपर्छ, ओलीले ढुङ्गा हान, यो करप्टहरूको उसमा के त भन्दा एगेन्स्टमा हामी जाने हो, र चाहिँ नो नट अगेन भन्दै जानुभयो उहाँ भनेर आएर जनताले विश्वास गरे, सटै के त उहाँलाई प्रतिपक्षको भूमिका खेल्न भनेर पठा, एउटा त्यस्तो प्रतिपक्ष चाहिन्छ, त्यस्तो बाघपटुता भए मान्छे, हेर्नुहोस् अहिलेको परिप्रेक्ष्यमा त्यस्ता मान्छे निस्किनु पर्थ्यो, मेरो भनाइमा त्यस्ता युवकहरू निस्किएर देशलाई कहाँ ताउनु पर्थ्यो, तर कुरा के भयो त भने उहाँलाई के भयो त भने चाहिँ नि अब लोभ पऱ्यो, जब 21 सिट आइसकेपछि म जहाँ पनि हुन्छ भनेपछि उहाँ पहिल्यै गएर गृहमन्त्री बनिदिनु भयो, खुरुक्क के त भने लो प्रोफाइलमा बसेर प्रतिपक्षको भूमिमा खेलिदिए भए उहाँ 84मा के हुन्थ्यो हुँदैन, मेबी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो कि, त्यस कारण अब जानुभयो, त्यस कारण बहुमत नै आउँथ्यो कि, ठुलो पद लिँदा ठुलै शत्रु जान्छ, हेर्नु ठुलो भाग खान खोज्दा ठुलै शत्रु लाग्छ, शान्ति शत्रु लाग्दैन,
अरूलाई चाहिँ हुनसक्छ कतिपय काम उहाँले गर हुनै हुँदैन सबै कुरो पट्टिन थाल्यो मान्दैन नै पहिला त भन्दै हुनुहुन्थ्यो जतिखेर होइन मन्त्री अब मन्त्री हुँदाखेरि उहाँले भन्थाल्नुभयो के त भने पैसा मेरो नामै होइन थियो मेरो नाम अर्कैले पैसा राखिदियो अब त्यो पैसा के तपाईँ हाम्रो नाममा कसैले राख्दैन उहाँकै नाममा राखिदियो पैसा बुझाउने जानेलाई जेल हालिदियो आइजी बोलाएर के बनाउनु भयो त भने उहाँ कहीँ पनि उजुर छैन प्रधानमन्त्रीले त्यति बेला त तत्कालीन प्रधानमन्त्री प्रचण्डले संसदमा भनेको पोखरा उहाँले भन्नुभयो रविको केही पनि छैन ओलीजीले भन्नुभयो होइन उहाँ चिल्लिन थाल्नुभयो ल देखाओ देखाओ भनेर पैसा राखिदिन जाने मान्छे त्यो के गुरुङ भन्नेलाई जेलमा अहिलेसम्म पनि जेलमा परेको थिएँ उसको नाममा त्यस्तो नाम गरेर रवि नाम गरेर म हुँदैन भन्नुभयो उहाँले गर्दाखेरि चाहिने अब त्यो जम्मै उहाँलाई चाहिने प्रतिपक्ष बनाएन पुलिसले आखिर त्यही पुलिसले फेरि प्रतिपक्ष बनाइदियो हेर्नुहोस् सत्यको मुख थुनेपछि के हुँदो रहेछ एटर्नी जनरललाई यहाँ उगाएर भनाउनु लाग्नुभयो यहाँ कुनै गृहमन्त्री हुनुहुन्थ्यो अनि त्यस कारण अब कुरा के भयो त अहिले आएर एकैचोटि के छ त्यस कारण अङ्ग्रेजीमा भन्छ कि मिसफर्चुन कम्स एलोन भन्छ बुझ्नु भएन कि दशा मैले त्यसको नेपालीमा बोल्दाखेरि छु दशा बाजा बजाएर आउँदैन हाम्रो अब आएर उहाँले समात्यो उहाँले भन्ठान्नु भएको थियो मलाई जनताले बचाउँछ समात्यो नि त उहाँ 4-5 हजार 5-7 हजार मान्छे त पार्टी बिचमा लिएर बनाउनु भयो समातेर लिएर गइसकेपछि एउटा उहाँको ठुलो गल्ती के छ त्यो बाटा बाटा मान्छे उभ्याउने हुँदैन उहाँले के भन्नुपर्छ भने न्यायालयप्रति मलाई विश्वास छ तपाईँहरू कोही पनि आउनुहुन्न अर्को कुरा के त भने समातिसकेको कुरा रेडियो टिभीले मात्र थाहा हुनुपर्छ त्यो बल बिचाइ नै गरे भए त खुमबहादुरजीले चाहिँ नेपाली जलाइदिन्थे खुमबहादुर खड्का त्यति पावरफुल थिए बालचको समर्थकहरू हेर्नु न खुम्बहादुर खाँडै कम थिएन त्यो टप बहादुरै कम थिएन नि के थियो त त्यस कारण के भने खोर अब त्यसपछि उहाँले फेरि के गर्न थाल्नुभयो त बल्मी चाहिँ सारा सांसद लिएर गएर के त भने चाहिँ अब जुलुस सांसदहरू सडकमा होइन सडकमा निकाल्नु भयो अब निकालिसकेपछि अब कुरा के त भने उनीहरू पनि कसियो अब यदि हरकतै हेर्ने हो भने त प्रधानमन्त्रीको अब पुतला बनाएर होइन प्रधानमन्त्रीको पुतला बल जलाउनु भयो अब त्यसमा अर्को कानुन होला त्यस दाह संस्कार गर्ने प्रक्रिया दाह संस्कार अनि त्यसपछि सरकार मऱ्यो हामीलाई झुटो लाग्यो के भने ओलीजीले जवाफ पनि दिनुभयो भेट्न आउँ हामी भेट्न चाहन्छौँ भन्दा चाहन्छौँ त्यस कारण यस्ता कुराहरू के त भने केटाकेटी काम हेर्नु केटाकेटी काम भएको छ त्यस कारण मलाई त मेरो शुभकामना छ उहाँ चाँडै फरिफारक भएर निस्किनुहोस् भन्नु सम्भावना देख्नुहुन्छ मैले त देख्दिनँ अब चाहिँ देख्दिनँ किन देख्दिनँ भने अब आउनु थाल्यो झमाझम चेक मैले ड्रयरमा राखेको थिएँ चेक ड्रयरमा राखेको थिएँ भरिदियो अब त्यस्तो केटाकेटी कुरा गरेर पुलिसले जम्मै हात पारिसक्यो नि त उनीहरूलाई पनि डर भयो फासन फुसो गरिदियो भनिदियो नि त यसले त मार्छ भोलि बुझ्नु भएन त्यो डर भइसकेपछि त अनि उनीहरू कसियो हेर्नुहोस् कसिँदाखेरि अब रविजीलाई गाह्रै होला बुझ्नु भएन खाना खाइस् भनेर कसैले सोध्यो भने कहाँ मैले खाऊ हातले मुखलाई फाइदिएको हो त्यस्तै कुरा गर्नुभयो उहाँले पत्याउँदैन नि मान्छेले कस्तो हुन्छ भन्ने त नि कम्पनीको म्यानेजिङ डाइरेक्टर हुने अनि कहाँ पैसा आयो मलाई थाहा छैन भन्ने त म्यानेजिङ डाइरेक्टर भने म्यानेजिङ डाइरेक्टर भने मालिक हो त्यसमा 15% सेयर उहाँको छ म्यानेजिङ डाइरेक्टर भने त अध्यक्ष भने या त मिटिङमा आउने मात्रै हो सारा काम कारो अनि भन्छ मैले चेक नकाटेर घाँस काट्ने त भन्नुहुन्छ त्यही घाँस काट्नेको पैसा लगाएर राखिदिएको छ त्यही घाँस नकाट्ने भनेर त दर्जन चेक काट्नु त्यस कारण अब मैले दैनिक उसमा चेक काट्ने भन्नुहुन्छ 60-65 करोड रुपियाँ भने कम कुरा आएन सम्पत्ति उसमा छ क्या अरे फेरि एमा उसबाट चाहिँ नि मालबाट पनि जम्मै रजिस्ट्रेसन झिकाएको छ बुझ्नु भएन कि त्यस कारणले के छ भने चाहिँ हेर्नुहोस् अब गरिया चिजहरू त हुँदैन र दुर्गा प्रसाद चाहिँ त हुँदैन खान जेलगाठाममा उहाँको त कारणै थप्पत लागिरहेको छ बुझ्नु भएन त्यस कारणले चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ त जतिखेर जे पनि हुनसक्दैन हामी निष्कर्षमा के भन्न सक्छौँ अहिले यति दृष्टान्त प्रत्येक सचेत नागरिक सचेत हुनुपर्छ र चाँडोभन्दा चाँडो यो भाइरस विदा गरेन भने यो कोरोना भाइरस भन्दा पनि खतरा भाइरस देशलाई लागेको छ यो भाइरसलाई विदा गरेन भने नेपाल र नेपालीको भविष्य अन्धकार छ त्यहाँ सबै सचेत प्रत्येक बुद्धिजीवी प्रत्येक पेसाकर्मी प्रत्येक पत्रकार विभिन्न तह तब्काका मानिसहरू सचेत भएर अब त एकैचोटि सडकमा आएर एउटा जनआन्दोलनको आह्वान गरेन भने देश कल्याण छैन त्यति भन्नु चाहिँ मेरो केही छैन छिडाई सर यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै यहाँलाई पनि धन्यवाद